जनता समग्र देशको राजनीति मूलनीतिको बारेमा चर्चा परिचर्चा बस गर्नखेर नेता हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता राष्ट्रिय सभाका सांसद सुरेश आले मगर तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु सिंहजी तपाईँलाई केपी शर्मा ओलीको एउटा नयाँ अस्त्र आयो सरकार ढाल्ने गठबन्धन फुटाउने भान्ने तोड्ने उहाँले तो <laughs> सपना देख्नु इच्छा राख्नु कुरा स्वाभाविकै हो त्यसो भन्दा भन्दै पनि अस्ति गठबन्धन भन्दा पनि महागठबन्धन बनाउनु भन्ने हिसाबबाट आउनु भएको थियो र त्यो भएन सायद अहिले फेरि त्यो सोचिरहनु भयो उहाँको इच्छा स्वाभाविक छ

जाने जाने यो सरकार कहिले पनि ढल्दैन जाँदै जाँदैन भनेर किन ग्यारेन्टी गर्नु परेर त्यस्तो छैन नि तपाईँहरू सरकार ढाल्ने कुरा गरिरहनु भएको छ कसरी ढाल्छ सरकार बहुमत छ अहिले प्रधानमन्त्रीसँग होइन यहाँले कुरा उठाउनु हाम्रो पार्टीका सद अध्यक्षले यो सरकार ढाल्छौँ या गठबन्धन टुटाउँछु भने त्यसको दुई तिनवटा आधारहरू जस्तै तपाईँ यो सरकारको औचित्य यो सरकारको आवश्यकता यो सरकार यो गठबन्धनको चाहिँ नैतिकता उसले आफ्नै सबै कुरा गुमाइसकेका छ नम्बर वान तपाईँ अरू धेरै टाढा जानु पर्दैन अहिले नेपालका विश्वविद्यालयहरू खाली विभागहरू खाली हुँदैछ नेपालका सरकारी या प्राइभेट कलेज शैक्षिक संस्थाहरू बन्द हुने ठाउँमा छ ब्याचलर लेभलमा चाहिँ शून्य परायमा जाँदैछन् तपाईँ अहिले पनि तपाईँ के अरे सहर बजारतिर हेर्नुहोस् तपाईँ अरू ठाउँ ठाउँ होइन असन न्यु रोडतिर जानुहोस् त्यहाँ चाहिँ फोर्टी पर्सेन्ट सटरहरू बन्द छन् टु लेट भनेर लेखिरहेछन् त्यो काठमाडौँ मात्रै होइन नेपालका ठुला सहरहरूमा चाहिँ सटरहरू भाडामा लगाएका सटरहरू खाली हुँदैछन् सटर बन्द हुँदैछन् भनेको तपाईँ यत्र सर्वत्र नैराश्यता बाहेक निराशा बाहेक मान्छेमा केही पनि छैन त्यसो हुँदा अहिलेको अवस्थामा होइन सरकारको आलोचना गरिरहँदाखेरि सरकारलाई तपाईँहरूले विस्थापित गर्छौँ भनेर भनिरहँदाखेरि प्रचण्ड त्यो सरकार धान्ने भनेर के विचार उसले खुलम खुला भनिरहनु भएको छ सरकार सक्नुहुन्छ मलाई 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 चाहिँ आउनु दिनु त्यसो हुँदा कुनै पनि ठाउँमा तपाईँ चाहिँ अर्थतन्त्र हेर्नुहोस् कुटनीतिक क्षेत्रमा हेर्नुहोस् शैक्षिक क्षेत्रमा छैन कसरी सुधार भएको छ होइन ऋषि सर कुटनीतिक क्षेत्रमा यो सरकारले त पश्चिमाहरूलाई कसरी खुसी पार्ने भारतको चाकडी कसरी गर्ने बाहेक अन्य ठाउँमा यो अहिलेको सरकार त इतिहासकै सबभन्दा निकममा अन्तर्राष्ट्रिय सम्झौताको छैन अर्थमन्त्री भइसक्यो अर्थमन्त्रीले प्रधानमन्त्री होइन होइन अर्थमन्त्री प्रधानमन्त्री उहाँहरूले त के भन्नु थाहा छ तपाईँलाई के अरे मलाई स्वदेशमा रोजगारी छैन म विदेश गएर रोजगारी गर्छु मलाई चाहिँ विदेशी चाहिँ के अरे उसको चाहिँ भाषाको परीक्षा दिन देऊ भन्दा गोली खुवाउने यो सरकार अनि यो सरकारलाई केपी ओलीले भन्नुपर्ने या एमाले भन्नुपर्ने या हामीले सडक आन्दोलन गर्नुपर्ने यो सरकार चाहिँ साँच्चैभन्दा यो सरकारको आयु त यो सरकारकै कारण एमाले कारणले होइन या अन्य कुनै कारणले होइन यो सरकार आफ्नै कारणले यो सरकारको आयु समाप्त यो सरकार आफ्नै कारण ढल्दैछ त हरेक <laughs> हरेक चिजको विकास चीज़... विनाशका विनाशका पछाडि आन्तरिक र बाह्य दुइटै कारण हुन्छन् त्यसमध्ये बाह्यभन्दा पनि मुख्य चाहिँ आन्तरिकै हुन्छ हो उहाँले भनेको र एक अर्थमा चाहिँ सही हो यो सरकार ढल्यो भने चाहिँ आन्तरिक कारणले ढल्छ बाह्य कारणले ओली कारणले ढल्दैन भनेको थिएँ नि मैले उहाँले स्वीकार गर्नुभयो त्यो हुनसक्छ तर आन्तरिक कारणले ढल्ने आधार हो त्यस्तो केही मैले देखाएको छैन आन्तरिक कारणले पनि ढल्दैन ओलीको कारणले त ढल्दै ढल्दैन त्यो मेरो ग्यारेन्टी नै भयो ग्यारेन्टी म त ग्यारेन्टी नै गरेँ हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी गरेँ आन्तरिक कारणले अरू कारणले चाहिँ ढल्छ भनेर मेरो ग्यारेन्टी छैन फेरि है यो बारेमा त्यो भयो जहाँसम्म यो औचित्य कुरा गर्नु भने त्रिभुवन युनिभर्सिटीका विभागहरू खाली हुँदा सरकार ढल्नु पर्ने अनि असनका असनका सटरहरू के अरे खाली हुँदा सरकार ढल्नु पर्ने पछिल्लो चरणमा हमास र इजरायलको युद्धको कारणले ठुल्थुलो भएको छ यस्तो अवस्थामा असनको दुई चारवटा सटर बन्द भयो भनेर त्यसमा ढल्छ त हो त्यस्तो हुनु हुन्थेन त्यो जो भयो त्यो गलत छ सटर खाली हुनु हुन्थेन दुई चारवटा म तपाईँलाई भन्छु दुई चारवटा देख्नु तपाईँ साँच्चै भन्दा दिनभरि मजदुरी गरेर घोगा पोलेर या चाहिँ खेलामा साग बेचेर चाहिँ हजार रुपियाँ दिनको चाहिँ सहकारीमा जम्मा गरेको एउटा सामान्य गरिखाने वर्गको एउटा मान्छेले सहकारी बन्द भएको छ सहकारी बन्द भएको छ सहकारी करोडौँ करोड लुटेको छ राज्य मुख दर्शक भएर बाँच्छ अनि तपाईँले के भन्नु सुन्नुहोस् सुन्नुहोस् होइन तपाईँ सुन्नुहोस् तपाईँ के भन्नु भन्नुहोला तपाईँ के सुरेश सर के भन्नुहोला सुरेश सर के भन्नु होला एक दुईजनाको पैसा गरेर खायो सहकारीले भन्दैमा सरकारको अनि विश्वविद्यालय खाली हुनुपर्ने मुख्य कारणले स्वदेशमा सम्भावना नदेखेर विद्यार्थी पुरानो भएर हो नि त्यो सम्भावना देखाउने जिम्मा कसको प्रतिपक्षको होइन नि सरकारको हो र नि

त्यो बारेमा एउटा प्रति एउटा एउटा कार्यदल अथवा आयोग गठन भएर त्यसले प्रतिवेदन पेस गरेर त्यो कारवाही गर्ने त्यो कारवाही हुन्छ त्यो कारवाही गर्नु सबै सबै बदमास छैनन् बेइमान छैनन् केही केही सहकारी बदमास छन् बेइमान छन् तिनले चाहिँ जनताको पैसा लुटेका छन् तिनले चाहिँ अपचलन गरेका छन् आफ्नो व्यक्ति व्यक्तिगत निरी स्वार्थमा तिनले लगाएका छन् तिनीमाथि कारवाही हुनुपर्छ कारवाही गर्छ सरकारले गर्छ गर्छ गर्नुपर्छ ठुल्ठुला मान्छे पनि छ ठुल्ठुलो मान्छेहरू पनि छ अरे मन्त्रीले जेलमा हालेको होइन अस्ति नै नि मन्त्रीले उप प्रधानमन्त्री भइसकेको मान्छेले जेलमा हाले होइन हाल्छ हाल्छ हल्छ तपाईँ विरोधलाई विरोध छ सरकारको होइन प्रतिपक्षको धर्म त्यही हो त्यसमा विरोध गर्ने ऋषिजी एक कुरा म तपाईँलाई भन्छु सरकारले जेल हाल्छ होइन त जेल कसले हाल्छ जसले संसारलाई नेपालको झन्डा चिनाउँछ जसलाई संसारमा हरेक देशको चाहिँ के अरे विदेशी डलर चाहिँ नेपाल भित्र उसलाई सरकारले के गर्छ जेल हाल्छ सन्दीप लामिछाले जस्तालाई जेल हाल्छ सरकारले कसलाई छुटाउँछ खुँडाले दिउँसी मान्छे काट्छ खुँडाले काटेको मान्छेलाई चाहिँ सरकारले राष्ट्रपति मार्फत जेल मिना गर्छ एक दोस्रो म तपाईँलाई भन्छु उस्तै उस्तै प्रकृतिको घटना एउटा मन्त्री जेल मुक्त हुन्छ अर्को उस्तै प्रति त्यही घटनामा सेम कारण एमाले भए बापत टोपबहादुर रायमा चाहिँ जेल बस्नुपर्छ तेस्रो तपाईँ अर्को कुरा छोड्नुहोस् अर्को यो सरकारले सरकारले के गर्छ तपाईँको चाहिँ अर्को कुरा तपाईँले भनेको सरकार हामीले चाहिँ त्यो विरोधको लागि विरोध होइन तपाईँ साँच्चै भन्दा नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको चाहिँ तपाईँको त्यो त्यसको हेर्नुहोस् त सुन तस्करीको कुरा क्या होइन सुन तस्करीको कुरा हेर्नुहुन्छ भने तपाईँ प्रत्येक महिना प्रत्येक दिन प्रत्येक घन्टा चाहिँ सुन तस्करी भइरहेछ यो सरकारको काम के हुन्छ बेरोजगार रहेका विज्ञहरूलाई जसलाई सङ्ग्रेस जस्तै एनसेल घोटालाको प्रकरण आयो एनसिएलमा एनसिएलले जसलाई पालेको छ उसै मान्छेको नेतृत्वमा चाहिँ छानी आगो बनाउँछ सुन्नुहोस् यो सरकार आयोग आयोग बनाउँछ बेरोजगारीलाई रोजगारी दिन्छ तर त्यसले दिएको प्रतिवेदन कार्यान्वयन गर्छ कि गर्दैन अनि त्यो आएका प्रतिवेदन दोषीहरूलाई कारवाही गर्छ कि गर्दैन यो सरकार गर्दैन किन गर्दैन भने यो सरकारमा त्यो नैतिकै छैन त्यो तागतै छैन त्यो ल्याकतै छैन त्यही हो त सुने यो सरकारसँग नैतिकता तागत छैन त्यो त प्रतिपक्षको एउटा धर्मै भइहाल्यो कर्तव्य नै भइहाल्यो के अरे तर तर त्यो चाहिँ यस्तो अमूर्त कुरा यस्तो हावदारी कुरा त्यो निराधार कुराको चाहिँ अर्थ छैन निश्चित रूपमा अघि अघि उहाँले भने केही मान्छेहरू जुन छुटे त्यो बारेमा कतिपय कुरा चाहिँ मिस्टेक भएको होला तर बालकृष्ण खानालाई छोड्ने यो लगायत कुरा सरकारले गरे हो र त्यो अदालतले गरे न्यायालयले गरे त्यो प्रचण्डको कुर्ची ढल्दै ढल्दै छ भन्ने भएपछि चाहिँ चाहिँ छुट्नु छुट्नु छुटेको भए सरकारको गल्ती हुन्थ्यो सरकारले दोष लगाउन मिल्थ्यो त्यो त जेलमा भएको मान्छे अदालत मुद्दा चलेको मान्छे न्यायालयले गर्यो न्यायालयमा प्रश्न उठाउनुहोस् न्यायालयलाई किन गर्यो कसको प्रेसरमा गर्यो किन के कारणले गर्यो त्यो त तपाईँ पनि न्यायालय छैन तपाईँहरूको इन्ट्रेस्टमा निर्णय भयो भने चाहिँ ऋषि सर एक कुरा के हो भने सर्वोच्च अदालत न्यायपालिका कार्यपालिका र व्यवस्थापिका राज्यको तिनवटा अङ्ग उसको आफ्नो काम छ कि आफ्नो आफ्नै लिमिटेसन छ तर कुरा के होइन भने साँच्चैभन्दा न्यायालयले साँच्चै न्यायमूर्तिहरू चाहिँ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु साँच्चै उहाँहरू चाहिँ निष्पक्ष सम्मान शर्दा गर्न लायक काम गरिरहेछ त न्यायालय यो सरकारले हस्तेप गरिरहेको छैन त तपाईँको यो कुरासँग म सहमत छु है किनभने नेपालमा थुप्रो कुराहरू पुनर्संरचना भए तर दुईवटा निकाय पुनर्संरचना भएनन् त्यहाँ पुनर्संरचनाको अझै पनि आवश्यक त्यो भनेको एउटा न्यायालय अर्को चाहिँ सेना यो, से यो दुईवटा निकायमा चाहिँ पुनर्संरचना भएन हुनु पर्थ्यो हु। यसमा चाहिँ म सहमत छु होइन देशमा विकासै भएन सुशासन छैन भ्रष्टार बढ्यो सुरेशजी तपाईँको पार्टी सरकारको नेतृत्व गरिरहेको छ तपाईँको कुरासम्म कुरामा म के यससम्म सहमति छु तर त्यसको पछाडि फेरि कारण के छ भने कार्य हेर्नुपर्ने हुन्छ जस्तो अब एउटा त यो, यो गठबन्धन सरकार हो यो गठबन्धन सरकार प्रचण्ड प्रचण्डको एकल नेतृत्वको अथवा नेकपा माओवादी ने केन्द्रको हाम्रो पार्टीको एकल बहुमत सरकार होइन विभिन्न पृष्ठभूमि भएका विभिन्न सिद्धान्त विचार बोकेका विभिन्न मानसिकता भएका व्यक्तिहरू यो सरकारमा सम्मिलित छन् त्यसले गर्दा प्रचण्ड कमरले आफ्नो चाहेअनुसारको अब सक्नु अभाव नै छ स्रोत साधनको पनि अभाव नै छ भने अर्को कुरा मुख्य कुरा के छ भन्दाखेरि सिङ्गु अर्थतन्त्र थिल्थिलो छ अघि मैले भने कोरोना पहिला कोरोनाको कारणले त्यसपछि रुस युक्रेनको का युद्ध का युद्धका कारणले अनि पछिल्लो तर चाहिँ हमास इजरायलको युद्धका कारणले सिङ्गो विश्वको अर्थतन्त्र इन्क्लुडिङ नेपाल ठुल्ठुलो थिल व्यवस्थामा धेरै अगाडि बढ्न सकेन त जो जो भए तापनि हो निश्चित रूपमा विकास भएको छैन धेरै कुरा अगाडि बढाएको छैन बढ्नु पर्थ्यो तर यी कारणले गर्दाखेरि जहाँ चाहिँ सुशासनको कुरा छ सुशासन कुरामा मलाई बताउनुहोस् त बालवाला मन्त्री कोमाथि आरोप लागेछ प्रधानमन्त्री लगायत कोमाथि आरोप लागेछ भ्रष्टारको आरोप लागेको छ कसैलाई छैन नि यसरी पनि हेर्नु पर्छ त हो धेरै गर्न सक्नु भएको छैन सीमित त अरू मतलब वर्तमान सरकारका अहिले त त्यस्तो आरोप लागेको छैन करे नलागेसम्म त गरेका छैन भन्नु पऱ्यो नि त राम्रो कुरा उठाउनु भयो उहाँकै कुरालाई सपोर्ट गरेर म भन्न चाहन्छु क्यारामिक्स मेसिन खरिद प्रकरणमा अहिलेको स्वास्थ्य मन्त्री अहिलेको स्वास्थ्य मन्त्री अहिलेको मुख्य सचिव ला मन्त्री हो त्यो उहाँ हन्ड्रेड पर्सेन्ट चाहिँ मैले भन्दै होइन नि मैले भन्दै होइन नि कसले भनिरहेको छ तपाईँ राज्यका उङ्सहरूले चाहिँ मुद्दा चलाउनु खोज्दा चाहिँ अख्तियार लाई चाहिँ समेत चाहिँ प्रभावमा पारेर यो सरकारको सत्ता टिकाउनुको निम्ति प्रचण्ड नेतृत्वको सरकारले यस्ता धेरै काण्डहरू एउटा काण्ड होइन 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 प्रेम राईले मुद्दा चलाउनु चाहनुभयो कि चाहनु भएन प्रेम राई जो मात्रै होइन कि उहाँलाई सरकारका निकायहरू जुन छन् उसलाई स्वतन्त्र ढङ्गले पर... आफ्नो काम गर्न दिएको छै छैन सरकारले तपाईँ साँच्चैभन्दा त प्रत्येक काण्डहरू आउँछन् जस्तै मान्नुहोस् तपाईँको चाहिँ त्यो के अरे भुटानी शरणार्थी प्रकरणको कुरा गर्ने हो कि ललिता निवास प्रकरणको कुरा गर्ने हो कि अन्य कुराहरू गर्नुहोस् जति बेलासम्म चाहिँ यो सरकारका मुख्य नेताहरू या सरकारका महत्त्वपूर्ण पावरफुल नेताहरूसँग जोडिँदैन तबसम्म त्यो छानबिनमा जान्छ जब त्यहाँ जोडिने बित्तिकै फेरि उसले चाहिँ के खबरदार है त्यो गर्न पाउँदैनस् तपाईँ साँच्चैभन्दा तपाईँ साँच्चैभन्दा यो सरकारको अर्को कुरा साँच्चैभन्दा होइन मैले त्यो कुनै धर्मप्रति कुनै आस्थाप्रति मेरो के पनि सरकारको मन्त्री पाँच तारै होटलमा म के बोल्दैछु म कुन ठाउँमा आएको छु म के हो म राज्यको के हो मेरो दायित्व के हो ऊ त्यो भन्न बिर्सिँदैछ म आफू आफूलाई भनेको भन्दा यस्ता जसको नैतिक धराताल गुमाएका भन्दा हाम्रो पार्टीको नेता शेरबहादुर तामाङले उहाँले चाहिँ बाई मिस्टेक उहाँले सरी पनि माइ पनि माग्नु भएको थियो तर उहाँले नैतिकताको आधारमा चाहिँ कानुन मन्त्रीबाट राज्यमा दिएर जानुभयो तर भन्दा सुदन किराँतीले साँच्चै सुदन किराँती लगायतका दुई तिनवटा मन्त्रीले दिएका अभिव्यक्ति हेर्नुहोस् यो तपाईँ जस्तो वर्तमान सरकारका अभिव्यक्ति विवादमा त्यति मात्रै म अर्को कुरा भन्छु अहिले सुरेश सर तपाईँलाई साँच्चै मैले जस्तै ऋषिजीले भने जस्तै मैले पनि तपाईँलाई जानेको बुझेको साँच्चै भन्नुहोस् तपाईँ छातीमा हात राखेर तपाईँ तपाईँ जतिको मान्छेले एउटा कुरा भन्नुहोस् प्रधानमन्त्री लगायतका यो सरकारमा रहेका मन्त्रीहरूले चाहिँ एक वर्ष भयो सरकार गठन भएको उसले सम्पत्ति चाहिँ मेरो यो चिजभन्दा चाहिँ उसले चाहिँ नेपाल सरकारलाई बुझाउनु पर्थ पर्दैन कारण चाहिँ के हो अनि नैतिकताको कुरा गर्दै गर्दा यो यो सरकारमा बसेका मान्छेहरूमा नैतिकता भन्ने छ भन्दा आफ्नो सम्पत्ति राज्यलाई म प्रधानमन्त्री मन्त्री भएको मान्छेले चाहिँ विदिन वान मन्थभित्र चाहिँ उसले पेस गर्नुपर्ने मान्छे एक वर्ष भयो सर त्यो गोन्न नसकेको होला कि त्यो चाहिँ त्यो चाहिँ गोन्न मान्छे ल्याउनु भएर होला कि के होला त ल भन्नुहोस् <laughs> जवाफ <जबाग> दिनु सुरेश <laughs> त्यो सम्पत्ति बुझाउनु पर्थ्यो त्यो कुरा ठिक हो तर चाहिँ भ्रष्टाचार गरेको कारणले अगु सम्पत्ति के अरे कमाएको कारणले बदामशी गराएको कारणले नबुझा भन्ने त होइन नि किन नबुझा होला किन नबुझा होला त्यो त्यो चाहिँ त्यो चाहिँ बुझाउनु पर्थ्यो अब नबुझाउने पछाडि यही कारणले हो त होइन बुझाउँछ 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 बुझाउला होइन त्यो ठुलो कुरा भएन नि त्यो त सम्पत्ति नबुझाएकै कारणले प्रचार गर्यो काण्ड गर्यो भन्ने कुरा त होइन नि त त्यो त हो होला नि बुझाउनु पर्थ्यो बुझाउनु पर्थ्यो किनभने यस्तो सरकारी पदमा गएपछि सम्पत्तिको विवरण चाहिँ दिनुपर्ने चाहिँ हुन्छ तर नबुझाइ कारणले अनैतिक भयो पुरा चाहिँ यो गर्यो त्यो गर्यो बदमासी गरेको कारणले नबुझाऊ भनेर भन्दा त्यसको आधार के होला त नि फेरि भनेर भन्न खोजेँ मैले चाहिँ त्यसो भए टिआरसी विधेयक पारित हुनुपर्छ पर्दैन अगाडि नै पारित हुनु पर्थ्यो भएको त्यसको लागि एउटा एउटा सहमति चाहियो सबैको सहमति चाहियो त्यो सहमति खोजीमा त्यो त्यो सहमति होला भन्ने आशामा चाहिँ नेताहरू बस्दा बस्दा पार्टीहरू बस्दा बस्दा यतिका समय बिते पन्ध्र सोह्र वर्ष बितिसक्यो उति बेलै चाहिँ दिनु पर्थ्यो त इतिहासी बित्यो उति बेलै पारिदिनु पर्थ्यो मेलमेलको कुरा सारा साह्रो उति बेलै टुङ्गिनु पर्थ्यो तर अब चाहिँ नेताहरू लाग्दै लाग्दै हुनुहुन्छ क्या अरे सबैको सहमति होला भनेर त्यो आशामा चाहिँ नेताहरू बस्नुभएको थियो तर त्यस्तो छाँटकाँट देखिएन विशेष गरी प्रतिपक्ष प्रतिपक्ष चाहिँ ले सहमति गरेर छाँटका नदेखिएपछि अब यी एउटा प्रक्रियामा गएर टोङ्गिने भन्नेमा चाहिँ नेताहरू पुगेछ सायद त्यो होला छिटै टुङ्गेला त्यो टुङ्गिन्छ टिआरसी त पारित गर्न एमाले तयार हुन्छ बच्चनजीले जनता जान चाहन्छन् एमाले कसको निम्ति केका लागि होइन किन जस्तै जस्टिफाई जस्टिफाई हुनुपऱ्यो नि हरेक चिज प्रमुख प्रतिपक्ष दलले मात्रै होइन सत्ता पक्षले पनि हो तपाईँको साँच्चैभन्दा द्वन्द्वका घाउ कतिपय चिज अहिलेका पनि जिउका तिउँछन् हो यसलाई के अरे निवाकरण पर्छ तर निवाकरण गर्ने नाममा भनेको तपाईँ साँच्चै भन्दा अहिलेको यो सरकारले जुन खालको चाहिँ चतुरयाँ जुन खालको चाहिँ उसले उसले चाहिँ त्यो आफू चाहिँ बच्नको निम्ति जुन खालका प्रयत्न गरिरहेछ होइन तर एमाले सबै कुरा हुबहु प्रतिपक्षले चाहिँ मानिदिनुपर्छ

होइन नि एमआलएले द्वैत मनस्थिति किन बनाउँछ मैले भने नि अहिले चाहिँ यो सरकार यो सरकारमा रहेका गठबन्धनका दलहरू उहाँहरूले साँच्चैभन्दा चाहिँ तपाईँ चाहिँ द्वन्द्वका घाउहरूलाई मेटाउँ र द्वन्द्वलाई सदाका लागि के अरे निरुण पारौँ भन्नको निम्ति हो र उद्देश्य त्यो हो र होइन नि उहाँहरूलाई कुनै न कुनै ठाउँमा बल्छी जुन अहिले उहाँहरू म भन्छु अहिलेको जो यो गठबन्धन छ गठबन्धन तपाईँले भने जस्तो या उहाँले भने जस्तो यो गठबन्धन नेपालका सांसदहरूले टिकाएको गठबन्धन हो र अहिलेको प्रधानमन्त्री नेपालका सांसद बहुमत सांसदहरूले चाहिँ मतदान गरेर मात्र बनायो वर्ष तर अहिलेसम्म जो जो यसको जो यसको आयु लम्बिँदैछ यो यो आयुको पछाडि चाहिँ अहिलेका यो चाहिँ यो गठबन्धन मात्रै हो र हो यसलाई चाहिँ जसले जन्मायो उसैको हातमा यसको मृत्यु छ त्यो मृत्युबाट बच्नु भने उसले हरेक खालका हत्गण्डा गर्न तयार छौ त्यही हो त सुरक्ष यो सरकार नेपाल र नेपालले ने जन्माएको होइन त उहाँले भनिरहनु भएको छ विदेशीले विदेशी भने शब्द भन्नु भएन तपाईँको आशय त्यही होइन ठ्याक्क भन्नु होइन मैले भन्नु आशय के हो भने मैले यसको जन्मदाता को हो भन्ने <laughs> <म>, <laughs> कुरा चाहिँ नेपालका सांसदहरू मात्रै हुनु भने क्या को हो त मालिक भनेको के के बुझ्नुहुन्छ उहाँहरूलाई मैले अघि पनि भने म को कोलाई कोलाई निम्ति कस कसको निम्ति साँच्चै भन्दा नेपालको प्रधानमन्त्री भारत भ्रमण गर्न जानुभयो नेपालको प्रधानमन्त्री अन्य देशहरूमा जानुभयो भन्दा तपाईँ नेपाललाई त अहिले यो गठबन्धनका दलहरूले चाहिँ अहिले अर्थतन्त्र धराशय छ के अरे हरेक चिज समस्या छ तर उसले गर्नुपर्ने भनेको त सबै मित्र या हाम्रा चाहिँ सम्पूर्ण विदेशी जातीय या के अरे हाम्रो चाहिँ शुभेच शुभेच्छुक राष्ट्रहरूसँग सम्बन्धलाई उसले चाहिँ ब्यालेन्स गरेर जानुपर्ने हो कि या तपाईँ तुला काटा चाहिँ एउटा यस्तो एउटा यस्तो गर सम्बन्धलाई चाहिँ राम्रो सम्बन्ध मान्न सकिन्छ र असन्तुष्ट राष्ट्रियति हो यो के अरे ओलीजीले ओलीजीका कार्यकर्ताले एमाले राष्ट्रियताको कुरा गर्दाखेरि कुनै केलाई केलाई भन्दा केलाई लाज भने जस्तो लाग्छ कि मलाई है जसले महाकाली सन्धि चाहिँ राष्ट्र राष्ट्र राष्ट्रवादी सन्धि यति अर्खर हुन्छ भनेर भन्यो जो दोस्रो संविधान सभाको बेलामा कुनै कुन जासुसी निकायका प्रमुखसँग चाहिँ पानता होटलमा बस्दै हुनुहुन्थ्यो उहाँले राष्ट्रियताको गफ दिने भने क्या ऊ केलाई भन्दा केलाई भन्दा के देख्ने लाज भने जस्तो यस्तो नगर साथी निश्चित रूपमा राष्ट्रियताको सवालमा राम्रो धारणा राख्नु बिल्कुल सही कुरा स्वागत यो के छ राष्ट्रियताको माया गर्नैपर्छ देशको माया गर्नैपर्छ देशभक्त हुनैपर्छ आफ्नो देशको राष्ट्रिय अखण्डता सा सार्वभौमिकतामाथि चाहिँ गर्व गर्नुपर्छ त्यसको लागि लड्नुपर्छ तर जसले त्यस्ता कुख्यात महाकाली सन्धिका विरुद्धका पक्षमा धुवाधार भाषण गरे उनीहरूले भन्दाखेरि अलिक यो त पस्दैन जहाँसम्म जहाँसम्म अहिलेको सरकारले छ के त्यस्तो गरेछ त नि त्यसको कुख्यात सन्धिहरू गरेछ राष्ट्रघात सन्धिहरू गरेर गरेको छैन नि कतिपय कुरा त सरकारमा आउँदाखेरि कतिपय कुरा त मिलाउनु पर्ने चाहिँ भयो होला होला जु जुन कुरासँग हामी पनि सहमत नहोला अथवा चाहिँ नेपाली जनता सहमत नहोलान् तर त्यस्तो महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि कुख्यात सन्धि चाहिँ त्यस्तो त्यस्तो गरेर होइन महाकाली सन्धि राष्ट्रघाती हो हो होइन त हो भन्नुहुन्छ नि हो <laughs> अनि तपाईँको प्रधानमन्त्री तपाईँको पार्टीको नेता तपाईँको पार्टी उसले चाहिँ अहिले भारतमा गएर किन कुरा नउठा किन नउठा एक अर्को कुरा अर्को कुरा म तपाईँ भन्नु तपाईँले अहिले चाहिँ के भन्नु कुख्यात त्यो एउटा शब्द तपाईँको शब्दलाई सापट लिने हो भने साँच्चै हिजो इन्डियाका विरुद्धमा सुरुङ युद्ध गर्छु भनेर आफू दिल्लीको नोएडामा बस्ने के अरे इन्डियाको नोएडामा बस्ने होइन त आलिसान महलमा बस्ने अनि नेपालका गरिबका छोराछोरीहरूलाई चाहिँ युद्धको नाममा चाहिँ भारतका विरुद्ध युद्ध गर्छु भन् भन्ने बा, के अरे प्रचण्ड अहिले तपाईँको चाहिँ नेपालका धामीको नेपालका पुजारीको नेपाल किरिया पुजारी बसेका मान्छेहरूको टुपी काट्ने प्रचण्ड प्रचण्ड तपाईँ इन्डियामा गएर गेरु बसेर लाउनुपर्ने कारण त्यो बहादुरी हो बहादुरी हो त्यो त्यो नेसनालिटी हो त्यो राष्ट्रिय स्वाधीनताका निम्ति हो एक अर्को अर्को कुरा भन्छु अर्को कुरा तपाईँहरू साँच्चै भन्दा सरकारमा तपाईँहरू हुनुहुन्छ हुनुहुन्छ होइन त तपाईँले देख्नेलाई भन्दा हेर्नेलाई भन्दा हेर्नेलाई भन्दा के अरे देख्नेलाई लाज तपाईँले भने जस्तै साँच्चै त्यो तपाईँमा लाज भन्ने शब्द तपाईँ जतिको माओवादीहरूमा त्यो लाज भन्ने शब्द छ भने त तपाईँ साँच्चै म एक कुरा भन्छु एक कुरा भन्नु तपाईँ एउटा कुरा मात्रै एउटा कुरा मात्रै देखाइदिनु न भने तपाईँहरूले चाहिँ हिजो गरेका तपाईँहरूले गरेका काम र अहिले तपाईँहरूको व्यवहारमा चाहिँ समानता छ कि छैन छातीमा हात राखेर भन्नु नि ल अब के माओवादीले क्रान्तिकारीहरूले गैरवस्त लगाउने कुरा नैतिक हिसाबबाट कति ठिक बेठिक त आफ्नो ठाउँमा छैन त्यो कुरो बेठिक त त्यो राष्ट्रघाती सन्धि हो राष्ट्रघाती आयोजकहरूले लिएर गयो हामीले भनाइ थियौँ उहाँलाई किन त त भन्दाखेरि लग्यो लग्यो अब त्यो लगाइदियो त्यहाँ प्रक्रियातिर चाहिँ के गर्ने भनेर भन्नुभयो त्यो हो ठिक छ नैतिक हिसाबबाट सांस्कृतिक हिसाबबाट माओवादीको लागि त्यो ठिक कुरा होइन त्यसको त्यस हामी पनि सहमत छैनौँ तर राष्ट्रघाती काम हो त त्यो

राष्ट्रकाति सन्दिएन तपाईँको धुरा र लिपुलेको सरकारी नक्सामा चाहिँ सार्वजनिक गरेको सरकारी नक्सा बारेमा त्यहाँ अब त्यो नेपालको भूमि हो त्यसलाई फिर्ता गर भनेर किन भने किन भने किन भने के भएर त्यो ऊ पनि त्यो किन भने त्यो चुच्चे नक्सा पनि चुच्चे नक्साको कथा धेरै बाहिर आएकै छैन जति बेला यो ओलीजीको नेतृत्व सरकारले चुच्चे नक्सा ल्यायो नि त्यति बेला त्यति बेला पार्टीभित्र बहस भन्दा चुच्चे नक्सा ल्याउन ओलीजी सहमतै हुनुहुन्थेन तो यो प्रेसर पछि बल्ल ल्याउनु पऱ्यो अहिले जसले जसले के गणतन्त्र बचेमा लागिरहनु भएको छ त्यो त्यो सहयोग्य नै छ तर गणतन्त्रको बारेमा उहाँ कुख्यात भने थिएन त्यति बेला ठेला गाडामा चढेर अमेरिका जान पाउँछ नि भनेर भन्ने कुरा थिएन नि हो त्यस्तै खालको कुरा चाहिँ हो यहाँनिर तर जे होस् अहिले अहिले जो राष्ट्रको कुरा उठाइरहनु भएको छ त्यो बेठीको भन्दिनँ म त्यो बेठीको भन्दै त्यो ठिक छ तर यो कुरा सुरुदेखि नै गर्नुपर्ने हुन्थ्यो बारेमा ओलीजीको चाहिँ के छ भने नि अब कतिको सत्य त्यो थाहा छैन तर हामीले सुन्नु चाहिँ के हो त भन्दाखेरि टिआरसी किन पास गर्ने एउटा खड्को रहिरहोस् न यिनीहरू माथि माओवादी माथि यो पास भएपछि त सिधैहाल्यो नि डेमोक्रेसीको तलवार भन्छ नि त्यो त झुन्डिरहनु पर्छ क्या भन्नुहुन्छ रोलीजीले अब तपाईँले सुन्नुभयो एउटा त्यो ठिक होला तर के भने आफू गलत गरेको मान्छेलाई मैले गलत गरेर म जति बेला पनि म झुन्डिन सक्छु भन्ने जो डर छ नि त्यसैले अहिले सबैका बारेमा लम्प्रसाद सुन्नुहोस् तपाईँलाई मैले भन्छु म युद्धप्रति सम्मान गर्छु अङ्गबङ्ग भएको प्रति सलाम गर्छु बेपत्ताहरूलाई म सेल्युट गर्छु शहीदलाई सेल्युट गर्छु क्या माओवादीको नाममा खाओवादी जो देशलाई लुटेर भ्रम लुटेर हिजो बकुला छाप चप्पर लगाउनेहरू अहिले सहर बजारमा पाँच तारा पाँच तलाका तार, तार घर बनाएर बसेका छन् अहिले पन, पनि अहिले पनि तपाईँ तपाईँ माओवादीको नेतृत्वको सरकारमा आशे पासे आफ्ना इष्टैमा नियुक्ति पाछ शहीदका छोरालाई कुनै ठाउँ राजदूत बनाउनु भयो शहीदको छोरा सांसद बन्यो अङ्गबङ्ग भएको मान्छे कुनै राजनीति नियुक्ति पाछन्डो अर्को कुरा सुन मैले अर्को केही व्यक्ति होइन नाइन्टी पर्सेन्ट माओवादीमा त त्यो विचलन देखियो नि दोस्रो कुरा म भन्दैछु भन्दैछु म अर्को कुरा भन्दैछु जहाँसम्म तपाईँले ठेलागाडा कुरा गर्नुभयो सात दलको आन्दोलन भन्ने सातल त्यो सा त्यो त्यो जनआन्दोलनमा म दजनौँ पटक गिरफ्तार भएको छु र म जेल परेको छु गोली खाछु सुरेश सुन्नुहोस् म तर म म भन्दैछु हाम्रो पार्टीका सर्दै अध्यक्षले त्यति बेलाको भनाइ के हो भने सात दलको आन्दोलन भन्ने गणतन्त्र स्थापना गर्छु भन्ने अनि आन्दोलनमा हजारजना मान्छे देखिँदैन अनि यसले चाहिँ यसले चाहिँ तपाईँ चाहिँ गणतन्त्रको परिकल्पना गर्ने अनि हजारजना मान्छे सात दलको आन्दोलनमा सहभागी नहुने हुँदा यसको औचित्य पुष्टि हुँदैन है त्यसो हुँदा कमसेकम जनतामा उजा के अरे उभार ल्याउनु पऱ्यो जनतालाई त हामीप्रति विश्वास दिलाउनु पऱ्यो यो नेतृत्वप्रति विश्वास हुनु पऱ्यो होइन यो नेतृत्वले ने चाहिँ अब अब यो यो आन्दोलन गर्न सक्छ भन्ने कुरा साँच्चैभन्दा त्यति बेलाका दलहरूलाई गणतन्त्रको पक्षमा संविधान सभाको पक्षमा चाहिँ बहस गरेर अनेरा सोभि नेपालको पहिलो त्यस त्यो सङ्गठन हो जसले युवा नेपालको त्यो सङ्गठन हो जसलाई चाहिँ राजतन्त्रको साम गर्ने राजतन्त्रवादी हुनुहुन्थ्यो अरे अनि जसले चौध चौध वर्ष जेलमा बसे तपाईँ चाहिँ के अरे कठघरीमा के अरे कटघरामा चाहिँ बस्नु पऱ्यो उहाँले चाहिँ यो व्यवस्थाको विकल्प या गणतन्त्र या राजतन्त्रको बारेमा कुरा गर्छ भन्ने कुरा तपाईँ जतिका मान्छेले चाहिँ त्यो आँखा बन्द गरेर पट्टि मारे नबोल्नु न के अरे के अरे अझै यथार्थ कुरा गर्नुहुन्छ भने त ठिक हो उहाँ धेरै वर्ष जेल बस्नु पनि कुनै शङ्का नै छैन तर हामीले सुनेर चाहिँ के छौँ फेरि भने जति बेला उहाँ छोड्नु भयो नि दरबारको दरबारको सचिव पशुपति पशुपति महर्जनसँग कुराकानी गरेर बाहिर निस्कनु भएको छ गलत कुरा बोल्दै हुन्छ व्याख्या गर्नु सर तपाईँ तपाईँ के गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँको विषयमा पनि तपाईँको विज्ञतामा क्वेसन उठ्यो है अब सुन्नुहोस् केपी ओलीले छुट्नुपर्ने हुँदा त केपी ओलीसँगै जेल परेका धेरै मान्छे चौध वर्ष बसेर चाहिँ छुट्नु पर्थ्यो

उसमा पुग्दा अनि उहाँ छुट्नु उहाँले चौध वर्ष किन बस्नुभयो भने क्या तिन वर्ष चाहिँ चाहिँ उहाँ किन बस्नु कम्युनिस्टहरू मिल्न सक्छ नि एमाले र माओवादीको बिचमा एकता हुन्छ अब सम्भावना अहिले तत्काल त त्यो सम्भावना छैन तर दीर्घकाल हिसाबले चाहिँ मिल्नुपर्ने सम्पूर्ण कम्युनिस्टहरू मिल्नुपर्ने एक दुई तिन आधार दिनुहोस् न सबभन्दा पहिला त सिद्धान्त विचार नै हो अब जस्तो माओवादीको कुरा मिल्छ ओली र प्रचण्डको विषय अब उहाँले हामीले कम्प्युसन भएको हुना अब अलिकति माइनोरिटी जाँदा गहिरियो जाँदा त धेरै अन्तर छ हामीले माओवाद भन्छौँ उहाँले उहाँको कुनै कन्डिब्युसन मान्नुहुन्न तर मार्क्सवाद लिइनवाद भन्नुहुन्छ यद्यपि मार्क्सवाद ल्याइनवाद आधारभूत रूपमा मानेछ कि छैन त्यो त्यो एउटा पाटो छ तर तर चाहिँ के अरे समग्रमा चाहिँ मार्क्सवाद मार्क्सवाद र लेनवाद भने हुनाले मार्क्स लेनिनको योगदान सिद्धान्तहरूले माने हुनाले हुनसक्छ किनभने विगतमा भएको थियो विगतमा भएको थियो दुईवटा पार्टी मिलेर नेकपा बनेको थियो विभिन्न कारणले चाहिँ फेरि अलग अलग भए तिन चारवटा पार्टीहरू भए त्यो हुनसक्छ यो कारणले एउटा अर्को फेरि के छ भने यति बेला कम्युनिस्टहरू संसारैभरि मिल्नुपर्ने चाहिँ हुन्छ भने हाम्रो देशमा किन नमिल्ने त्यो आवश्यकता देशलाई अझै सक्छन् अब एकजवादी एमाले र माओवादी को को भन्नु माधवमा नेपाल ओली र प्रचण्डको बिच एकता हुन्छ त्यो सम्भावना बढ्यो त्यही त मैले तुरुन्तै त त्यो सम्भावना म देख्दिनँ सायद माथिल्लो तहको तहमा नेताहरूको बिचमा शीर्ष नेताहरूको बिचमा त्यस्तो कुराकानी भाग भए त्योबारे म अपडेट छैन त तत्काल चाहिँ मलाई चाहिँ एकता हुन्छ भन्ने चाहिँ लाग्दैन ओलीसँग जो एमालेसँग नेकपा एमालेसँग एकता हुन्छ भन्ने चाहिँ लाग्दैन तर दूरदराजमा पनि चाहिँ कहिले एकता हुँदैन अब अलग अलग भयो भयो भन्ने चाहिँ मलाई लाग्दैन हुनसक्छ एकता हुनसक्छ हुन्छ अनि पोलिटिक्स भनेर सुठाके पोलिटिक्स भन्ने सम्भावनाको खेल हो होइन त्यसो हुँदा त्यो असम्भव भन्ने कुरा होइन होइन विचार मिल्ने सुन्नु विचार मिल्नेहरूसँग एकता हुने कुरा चाहिँ नयाँ कुरा होइन होइन हुन्छ नि कि हुँदैन त्यो मलाई थाहा छैन सबै कम्युनिस्ट हुन् कि होइनन् त्यो पनि मलाई थाहा छैन उहाँहरूले बोकेको विचार उहाँहरूले गरेका शैली उहाँहरूका चाहिँ आचरण उहाँहरूले बोकेको सिद्धान्त र उहाँहरूको व्यवहारको चाहिँ मात्र त तात्विक भिन्नता के छ त्यो एउटा कुरा होला तर पोलिटिक्स भनेको सम्भावना खेल हो त्यो सम्भावनाभित्र त हरेक चिज सम्भव छ भन्ने कुरा हो त्यसमा ठ्याक्कै जहाँ जाँदै मलाई बताउनु सरकार त मेरो सडकबाट ढाल्ने कि संसदबाट अनि सडकबाट ढाल्ने कुरा भनेको त यो सरकारले जनविरोधी जनविरोधी राष्ट्रघाती होइन त के अरे जनमारा जस्तै तपाईँ साँच्चैभन्दा मलाई जागिर दियो भन्दा गोली ठोक्ने सरकार अनि सदन पर्छ होला र सडकबाट जनताले फाल्दैन त जस्तै जनताको विपक्ष हाम्रो तयारी होइन तर कमसेकम मलाई लाग्छ त्यसको नेतृत्व त्यसको अगुवाई कसले गर्ने भन्दा नेकपा एमएलए गर्नुपर्ला एउटा पाटो हो तर साँच्चैभन्दा यो सरकार फाल्नको निम्ति तपाईँ साँच्चैभन्दा अहिले बिटमा दिलमा रहेको सरकार हो क्या यो आफ्नै कारणले जान्छ भने यो पसैले फाल्नै पर्दैन यसका आफ्ना गराई यसका आफ्ना भोगाई यसका आफ्ना क्रियाकलाप होइन इल, यसले यसले जे गरिरहेछ जस्तै तपाईँ साँच्चै भन्दा एउटा झुट लुकाउन कतिचोटि झुट बोल्नुपर्छ होला कल्पना गर्नुहोस् त्यही हो नि त यो सरकारलाई चाहिँ झुट झुट लुकाउन हजार पटक बोल्ने कुन झुट बोलाएको थियो कुन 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 झुट हजार झुट हुन् र कुन लुकाउन कुन झुट लुकाउन होइन यो यो सत्ता तपाईँ यो सत्ता जस्तै यो तपाईँले अघि भन्नुभयो नि यसको चाहिँ यसका यसका चाहिँ विङ्ग्सहरू तपाईँले भन्नुभयो अघि ओलीले कहीँ कारणले यस ढल्दैन आफ्नै कारण भन्नुभयो नि भन्दा नेपाली काङ्ग्रेसका महामन्त्रीको भर्षण सुन्नुहोस् या नेकपा माओ समाजवादीका अध्यक्षको भर्षण सुन्नुहोस् अहिले या माओवादी केन्द्रका केही नेताहरू त्यही भित्र नारागाजीको कुरा सुन्नु न भने क्या अरू कुरा धेरै साँच्चै यो सरकारको यथार्थ त के हो उहाँहरूका भर्षण सुन्नु न शेखर कोइरलाको भर्षण सुन्नुहोस् अनि के झुट बोल्दैछु के के झुट लुकाउँदैछ भन्ने कुरा यो हामीले भन्नु पर्दैन क्या होइन उहाँहरूको असन्तुष्टि कतिपय कुरा असहमति त देखा पऱ्यो त्यसमा कुनै लुकाउनु पर्ने पनि छैन छेपाउनु पर्ने छैन त्यो जग्गाै छ राम्रो काम रा, गरेको सरकारमा रहेका दलले विरुद्ध सरकारको गुरु यतिकै गरेकोमा जनताको पक्षमा लागेको भए अघि मैले भने कुनै पनि चिजको विकासमा पनि विनाशमा पनि आन्तरिक र बाह्य दुइटा कारणहरू हुन्छन् र त्यसमध्ये मुख्य बाह्य भन्दा मुख्य चाहिँ आन्तरिकै हो यो सरकार पनि आन्तरिक कारणले ढल्न सक्छ भनेको मैले तर अहिले नै ढल्छ ए शेखरजीले यसो भन्नु गगीले यसो भन्नुभयो हाम्रै आधारणीय चाहिँ वरिष्ठ उपाध्यक्ष कमरेड नान नानका साथ यसो भन्नुभयो यही आधारमा यही आधारमा चाहिँ ढल्दैन ढल्नेवाला छैन ढल्दैन धन्यवाद तपाईँलाई धन्यवाद नमस्कार जनता जान्न चाहन्छ अजिमा लाइफस्टाइल स्पोन्सर्ड बाइ गर्वै देखी बलियो उ गर्व सिमे एलआईसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन घरको अस्तरे <laughs> प्रमिनको परपरको नाम मार्बल टीकार रिसोर्ट स्वीट्स एन्ड स्पा पोखरा